भिडियो गर्नुपर्ने ल चढौँ है त चढौँ समरमा यसरी बाइक चाहिँ निकालेको भन्ने चाहिँ भिडियो कुदाउँ ल ठिक छ कृष्ण सरले चाहिँ आज घाममा चाहिँ कुदाइदिउँ न मोटरसाइकल भनेर चाहिँ डर तातिरहनु भएको छ अगाडि हुनुहुन्छ त्यो सिग्नल चाहिँ अफ गर्न बिर्सिनु भएछ अघि यताको सिग्नलतिर लगेको थियो त्यो देख्दै हुनुहुन्छ उहाँको बाइक कुदाइ चाहिँ एकदम उग्र चण्डीमा छ उग्र चण्डी भनेपछि अब दर्शकबिनहरूले आफै बुझ्नुहोस् होइन खरो उहाँलाई कसैले थामेर थामी नसक्नु छ उहाँ हेर्नु कस्तो छ उत्पात बाटा म चाहिँ पछाडि फलो गरिरहेको छु उहाँलाई ओह ल म पनि हो है म पनि हो त्यसले चाहिँ हात यसो गर्दै थियो त्यो गरेको चाहिँ हामी दाजुभाइ हौँ बाइक कुदाएको भनेको यस्तो गरेर सिग्नल दिन्छ उयसले बाइक कुदाउँदाखेरि ल उहाँको उग्र चण्डी छ एकदम कुदाइ चाहिँ मैले सफलताको रूपमा गइरहेको छ राउन्ड रोडमा अब कसरी घुमाउनुहुन्छ त्यो हामी हेर्छौँ अब यहाँ लाइभ गर्दैछौँ लाइभमा चाहिँ हेर्न सकिन्छ फ्ल्याग छ अमेरिकन ल गाडी गयो छोडेको छैन है राम्रो छ है कुदाइ यहाँसम्म चाहिँ कतै बिगारेको मैले देखेको छुइनँ उहाँ फागुन चैत्र मङ्सिर कार्तिकमा जन्मिनु भएको थियो कृष्णजीको जन्म हो त्यो चाहिँ त्यसमा जन्म अब अर्को पनि रहनेबाट आउन आँट्यो त्यसमा पनि उहाँले पुरा स्लो टर्निङ गर्न खोजिरहनु भएको छ हामी अघिदेखि भ्युवर्सहरूलाई देखाइरहेका छौँ यो प्रत्यक्ष प्रसारण भइरहेको छ अनि प्रत्यक्ष प्रसारण चाहिँ क्यामेरा रोलमा गएर सेभ पनि हुँदैछ यहाँ हुनुहुन्छ उहाँलाई झन्डै यहाँ बजाउने बेला भइसक्यो मैले झन्डै बजाइएछ उहाँ तातिँदै हुनुहुन्छ उहाँ तेजिलो रूपमा अघि बढिरहनु भएको छ कृष्णजी अझै अघि बढ्दै लिङ्गल साउन्ड रोडमा कृष्णजी अघि बढ्दै आजको हेडलाइन गइरहनु भएको छ उहाँको यात्रा सफलदायक रूपमा गइरहेको छ उहाँले यो लिङ्ग साउन्ड रोडलाई आधुनिक हिसाबमा आधुनिक टाइपको बाइक कुदाएर उहाँले परिक्रमा गरिरहनु भएको छ त्यही हुने क्रममा उहाँको त्यो निलो ब्लू कलरको सर्ट हामी अलिअलि देखिँदैछ पछाडि चाहिँ डार्क रहेछ बाइक कुदाउने मान्छेले अलिक लाइटेड कुराहरू लगाउनु भन्छ त्यसो हुँदा भिजिबल हुन्छ परसम्म त्यो चाहिँ उहाँको अहिले हामीले देखिरहेको छौँ उहाँको जुत्तामा हामीले मोचा देखेका छैनौँ यो एकदमै दुःखद कुरा हो हाम्रै इन्सुरेन्स एजेन्ट कृष्ण खनालको यस्तो देखिनु भनेको एउटा समाजका लागि नै यो एकदमै हानिकारक कुरो सम्झिन्छु उहाँले मोचा चाहिँ लगाउनु पर्थ्यो के भएर लगाउनु भएन यसको चाहिँ हामी इन्भेस्टिगेसनै गर्नुपर्छ किनभने यो एकदमै दुःखद कुरा हो र दर्शकबिन आज भनेको मे 20 2018मा चाहिँ पहिलोपटक मोटरसाइकल बाहिर यो घाम लागिकन पहिलोचोटि बाहिर निकाल्नु भयो सनसाइनमा चाहिँ र भान्जा चाहिँ पछाडिबाट खिच्नुपर्ने भन्ने खालका कुरा आएपछि मैले चाहिँ गाडी कुदाएर प्रियस कुदाएर यहाँ खिचिरहेको छु र म फलो गरिरहेको छु उहाँले राम्रो कुदाइरहनु भएको छ मोटरसाइकल पहिला पनि नेपालमा उहाँले कुदाउनु भएको हो स्कुटर कुदाउनु भएको थियो मलाई पनि एक दुई ठाउँ दिनुभएको थियो मैले झन्डै लडाएको थिएँ त्यस सन्दर्भलाई पनि मध्यनजर राख्दै त्यसै किसिमले उहाँले कुदाइरहनु भएको छ र अहिले प्लेट नम्बर त नभनौँ न अरू त के भन्नु हेरिसबर्ग अमेरिकाका विभिन्न प्रान्तहरूमा उहाँले मोटरसाइकल कुदाउने क्रममा हेरिसबर्गमा पनि आज यसरी मजाले कुदाउँदै हुनुहुन्छ वहाँसम्म पुग्नु भएको छ उहाँ मोटरसाइकल लिएर लगभग 500 माइल्स उहाँले कुदाउनु भएको छ भन्नुको मतलब त्यो भनेको त लगभग 10-15 हजार किलोमिटरभन्दा पनि टाढा चाहिँ एक खेपमा उहाँले यात्रा गर्नुभएको छ यो पनि एउटा कुशलमय कुरो हो किनभने मोटरसाइकलको हावा तेज बिहार त्यस्तोमा पनि उताएर जान सक्नु हावा पानी वायु सबैलाई छेडेर जान सक्नु भनेको उहाँ एउटा हिम्मतवाला मोटरसाइकलिस्टको रूपमा चिनिन्छ उहाँले खुट्टा निकाल्नुभयो तपाईँले देख्न सक्नुहुन्छ मोचा छैन मरिगए मोचा छैन ल हेर्नुहोस् दर्शक
मच्चा मरिगएको छैन उहाँको। तपाईँ जे भन्नुहोस् मच्चा छैन उहाँको। र यो मच्चा नभएको कारणमा किन भएन भनेर अब हामी बाँध्न पनि मिल्दैन होइन। तर उहाँको गाडीको नम्बर शुद्ध देखिरहेछ। हामी रेड लाइटमा अहिले पर्खिरहेछौँ। म अहिले कृष्णजीको घरसम्म जाँदैछौँ प्रज्वलहरूकोबाट। र कति बेर लाग्दो रहेछ यो यात्रा, कति लामो हुँदो रहेछ, यसमा घटेका तिता मिठा रमाइला कुराहरू हामी तपाईँहरूलाई यसमा देखाउन खोजिरहेका छौँ। अब उहाँले गुजुजु पार्नुभयो, त्यो अगाडिको मान्छेलाई तर्साए जस्तो लाग्यो। एकदम उहाँले तीव्र रूपमा मोटरसाइकल कुदाइरहनु भएको छ। उहाँको कुदाउने शक्ति बढेर गइरहेको छ, एकदमै शक्ति बढेको देखिन्छ। उहाँले ला त्यसलाई पनि हात दिनुभयो, देख्नुभयो नि। त्यो चाहिँ उहाँ मोटरसाइकलिस्टहरूले मात्रै गर्ने हो। एक आपसमा आफूले कुदाएको, अब जस्तै प्रियसमा कोही आयो भने म गर्न सक्छु, आफ्नो जस्तै गाडी कुदाएर आयो भने चाहिँ सेम टु यु भन्ने स्टाइलमा चाहिँ त्यो हात दिइन्छ। थ्याङ्क यू त भनेको। यो एउटा हेरिसबर्गमा चाहिँ सबैभन्दा रमाइलो के छ भने यो बाटो चाहिँ उकाली ओह्राली, अनि यसमा समयमा घाम यस्तो मजाले घाम लागिरहेको छ। यो घामको अर्को एउटा न्यानो अनुभव पाउन सकिन्छ र नेपालमै पाहाडमै बसेको अनुभव पाउन सकिन्छ। मुनिको स्टेटमा हामी तलको स्टेट हुँदैमा फ्लोरिडा जर्जियातिर बस्यो भने एक्कासी घामै मात्रै लागिरहेको हुन्छ, जाडोमा हिउँ पर्दैन। गर्मीमा अब असाध्यै गर्मी, मरुभूमिमा लागेको गर्मी जत्तिकै हुनाले गर्दा चाहिँ हामी उँभोको प्रान्तमा सरेका थियौँ। र यहाँ एकदमै हरियाली छ अहिले भनेको, सबै रुखहरूमा पत्ताहरू आउने बेला भएको, भर्खरै आइ पनि सकेको छ, देख्न सकिन्छ सबै हरियाली छ। हिउँ पर्ने भनेको लगभग 15 दिन भयो होला हिउँ परेको छैन, त्यो हुँदाखेरि निकै चेन्ज भइसकेको छ 15 दिन हिउँ नपर्दा। तर यो पालि भनेको चाहिँ हिउँ सबैभन्दा हाइएस्ट परेको छ। मेसम्म नै पऱ्यो, मेको 1 तारिक पनि परेको थियो। अनि त्यही हो, कहिलेकाहीँ रमाइलो त्यसरी पनि रमाइलो हुन्छ। उहाँ कृष्णजीले जे भने पनि राम्रो मोटरसाइकल कुदाइरहनु भएको छ। त्यसै सन्दर्भमा यो भिडियो देखाउँदै हामी तपाईँहरूलाई हेरिसबर्ग सहरको बारेमा केही जानकारीहरू पनि दिइरहेका छौँ। र दिने क्रममा अहिले हामी प्रोग्रेस एभिन्यूको इन्टरसेक्सन पोइन्टमा आउन आँटेका छौँ। जुत्ता तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ। र तपाईँहरूको प्रश्न उठ्यो भने उहाँको मच्चा छैन, सिधै हो छैन। त्यो हामी यसलाई ढाँटछाँट गरेर यो भिडियो गरेकोमा ढाँट्न चाहँदैनौँ। तर उहाँले मच्चा नलगाउन खोज्नु भएको हो कि मच्चा नलगाउने खालको जुत्ता हो कि बिर्सिनु भएको हो चाहिँ हामी बाइक रोकेपछि यही प्रश्नलाई सोध्ने हामी प्रयास गर्नेछौँ। उहाँको गोल चिन पनि सिद्धियो। उहाँ यहीँ आउनुहुन्छ कृष्णजी जिमको लागि। र यही लिङ्गस्थान जाने भने हाम्रो सपिङ सेन्टरहरू, आफन्तहरूको घर सबै नै यसमै भरपुर हुन्छ। मेरो जब जाने भने अहिले जुन हामी बाटो गइरहेका छौँ त्यसको अपोजिट जानुपर्छ, उता जताबाट आयौँ त्यता। यहाँबाट अहिलेको यो ठाउँबाट 20 मिनट्स उता जाने भने ठक्कै पुगिन्छ प्रज्वलहरूको घरबाट 10 मिनट्स 15 मिनट्स। र उहाँले एकदमै सुखद स्टाइलले मोटरसाइकल कुदाउँदै हुनुहुन्छ। उहाँको केही समय अगाडि मैले भिडियो रोक्न बिहोस भएँ भन्दा पनि बाध्य भएँ, किनभने बाध्य पनि भएको होइन, अटोमेटिक अफ भयो, किनभने धेरै नै तातिएछ यो आइफोन। अहिले गर्मी एकदमै छ ज्यादा। कृष्णजीले बाइक कुदाइरहनु भएको छ, उहाँलाई म फलो गर्दैछु। र हामी अहिले कृष्णजीको नेबरहुडमा आइपुग्न आँटेका छौँ। त्यसै क्रममा अब यो मे 20मा गरेको भिडियो हो। पहिलोचोटि उहाँले यो समरमा चाहिँ बाइक बाहिर निकालेर यसरी कुदाउँदै हुनुहुन्छ। ठक्कै घर पुगुन्जेलसम्म म भिडियो गर्छु। लगभग आइपुगिसकेको छ, 1-2वटा टर्निङ बाँकी छ। र उहाँको यो पहिलेदेखिको सोख हो उहाँको बाइक कुदाउने चाहिँ। नेपालमा हुँदा पनि उहाँले बाइकमा मलाई निकैतिर लानुभयो, त्यसो गर्दा बसमा चढ्नु परेन, त्यसको हामीले गऱ्यौँ। र उहाँसँग बाइकमा चढ्दाखेरि आफूले फुल्ली सिक्योर्ड फिल गर्न सकिन्छ, हुँदा एकदम राम्रो छ। र तपाईँहरूको आँखा कतै जुत्तातिर गएको छ भने हामी सिधै त्यसलाई ढाँट छल गर्न चाहँदैनौँ। उहाँको मच्चा छैन, हामीले त्यो अघि पनि भनिसकेको थियौँ। भनेको छैन भने अहिले सुन्यो, तर सिधै कुरा भन्नुपर्दा चाहिँ उहाँको मच्चा छैन। त्यो विषयमा अब मच्चा बिना लगाउने खालको जुत्ता हो अथवा मच्चा कसैले लगिदियो, यस्तो के चाहिँ भएर यो मच्चा छैन भन्ने कुरामा चाहिँ हामी गम्भीरताका साथ प्रस्तुत हुन गइरहेका छौँ। र उहाँको टर्निङ एकदमै सार्प छ, एकदमै यत्तिको टर्निङलाई हामीले पासै भन्नुपर्छ। र उहाँले विजेताको अब आइपुग्न आँट्यो उहाँको घर, कृष्णजीको घर आइपुग्नु। उहाँको एकदम टर्निङमा A1 छ,
टर्निङ एकदम राम्रो छ उहाँले पुरा सार्प टर्निङ दिइरहनु भएको छ सार्प उहाँको टर्निङलाई चाहिँ मान्नुपर्छ र आज यस्तो मजाले घाम लागेको उपलक्ष्यमा चाहिँ उहाँले बाइक कुदाउनु भएको हो त्यसलाई चाहिँ म पछाडिबाट खेदाइ प्रत्यक्ष प्रसारण गरिरहेको छु यो प्रत्यक्ष प्रसारण गर्ने क्रममा यो सबै सेभ भइरहेको छ क्यामेरा रोलमा गएर र क्यामेरा रोलबाट प्ले गरेर कसले हेर्दै हुन्छ युट्युबमा पनि हुनसक्छ उहाँले हाल्न सक्नुहुन्छ अब हेरौँ अन्तिममा र अहिले हाम्रो आउने क्रम चाहिँ प्रज्वलहरूकोबाट थियो प्रज्वल खनालकोबाट यहाँबाट आउँदैछौँ र एकदमै घाम लागेको समयमा हेरिसबर्गमा हरियाली ठाउँमा यसरी कुदाउन पाउँदाको रमाइलो अर्कै छ र उहाँलाई हामी केही प्रश्नहरू पनि गर्छौँ यस विषयमा र उहाँको घर आइपुगिसकेको छ यही हो आइपुग्यो अब यहाँ म पनि ठक्क चढाउँछु र उहाँलाई केही प्रश्नहरू पनि गर्नुपर्ने हुन्छ गाडी यात्रा कस्तो भयो सर अब मैले भिडियो गरेको थिएँ होइन यसमा एक्सप्लेन गरेको छ तपाईँको टर्निङहरू एकदमै सार्प भयो होइन राम्रो छ त्यसलाई चाहिँ अब हाम्रो दर्शकहरूले कसरी हेर्नु भएको छ थाहा भएन तपाईँको चाहिँ एकदम कुदाइ राम्रो छ भन्न लागेको चाहिँ अनि अर्को कुरा हामीले के नोटिस गऱ्यौँ भने मजा थिएन जुत्तामा बा स्टाइलै त्यस्तो हो गीत बिर्सेको यो जुत्ताको चाहिँ स्टाइलै त्यस्तो हो तर मोटरसाइकल कुदाउन चाहिँ यो लागेको छैन मोटरसाइकल कुदाउन चाहिँ अलिकति तीखै जुत्ता छ तर आज भनेको लर्नर कर्नरमा पनि विशेष गरेर भनेको हुन्छ चप्पल लगाएर खाली खुट्टा र यस्तो जुत्ता लगाएर नकुदाउनु भनेको हुन्छ त्यसलाई चाहिँ तपाईँले अलिकति ध्यान दिनु होला हुन्छ नि म अर्को पालि धन्यवाद हेलमेट पनि नआइकिन्छ नि हुन्छ नि